भगवान शंकर का अलग अलग ज्ञान का धाराहरू यो पाशुपत क्षेत्र में अलग अलग ठाउँमा चाहिँ निरंतर दर्शन को ज्ञान को विज्ञान को अध्ययन अनुसंधान निरंतर चलिरहनु पर्ने क्षेत्र हो यो। यहाँ राजनीति गर्नु हुने ठाउँ होइन, धर्म को चेतना नभएको व्यक्तिलाई नियुक्त गर्न मिल्ने ठाउँ होइन यो। जसले धर्म बुझेकै छैन उसले के राम्रो निर्णय गर्न सक्छ धर्म को बारे में? त्यसैले यो राजनीतिबाट मुक्त हुनुपर्ने ठाउँ हो, यो पवित्र ठाउँ हो। सम्पूर्ण नेपालीहरूले गाडीमा पनि पशुपतिनाथले हाम्रो यात्रा सफल गरुन् भनेर लेखेका हुन्छन्। त्यसैले यो ठाउँ देशको आस्थाको शिरोमणि हो, आस्थाको एउटा पवित्र केन्द्र हो। यस्तो क्षेत्रलाई अत्यन्त पवित्र, अत्यन्त दिव्य, अत्यन्त उन्मुक्त राख्न सक्नुपर्छ। हामी सबैले यो पवित्र महत् कार्यमा साथ दिउँ, सबैले सहयोग गरौँ। म हजुरहरूसँग अनुरोध गर्दछु, द्रोणाचार्य, भीष्म पितामह सबैले आफ्ना आफ्ना शङ्खहरू सबैले बजाइसके। अर्जुन र कृष्णले पनि आफ्नो शक्ति देखाउँदै पाञ्चजन्य र देवदत्त शङ्खलाई बजाउनु भयो। त्यो बजाएको ध्वनिले काश्यश्च परमेश्वास शिखण्डी च महारथः दृष्टद्युम्नो विराटश्च सात्यकिश्चापराजितः द्रुपदो द्रौपदेयाश्च सर्वशः पृथिवीपते सौभद्रश्च महाबाहो शङ्खां दद्मुः पृथक् पृथक्। सबैले शङ्ख बजाए तर अर्जुन र कृष्णले बजाएको जो शङ्खको ध्वनि छ, पाण्डवहरूको जो ध्वनि छ, स घोषो, त्यो ध्वनि चाहिँ धार्तराष्ट्राणां हृदयानि विदारयत् नभश्च पृथिवीं चैव तुमुलो व्यनुनादयन्। ध्यान दिनुहोला, पाप गर्ने व्यक्ति, अन्तरात्माले यो गलत हो भनेर गरेको कर्म गर्ने जो व्यक्ति छ, त्यो व्यक्ति चाहिँ साना साना कुरामा पनि झसङ्ग झसङ्ग डराइरहन्छ। मैले गरेको काम कसैले देख्यो कि, कसैले थाहा पायो कि, कसैले कसैलाई सुनाइदिन्छ कि? दिल खोलेर सबैका अगाडि हेर्दै छाती चौडा गरेर शिर ठाडो गरेर सगर्व गरिने कर्म धर्म हो, पुण्य हो? लुकेर डराएर कसैले देख्छ कि, कसैले केही भन्छ कि? सङ्कोच गर्दै लुक्दै छिपेर डराई डराई गर्दा पनि डर, नतिजामा पनि डर, त्यस्तो कर्म पाप हो। जो कर्म गर्दा व्यक्ति आफै खुसी छैन, आफै डराएको छ, आफै आतङ्कित छ, आफै भ्रमित छ, आफै संदिग्ध छ। कौरवको पक्षबाट लड्नेहरू चाहे नुनको सोझो गरेर आएका हुन्, चाहे मित्रताका कारण आएका हुन्, जेसुकै होस्, उनीहरूको हृदय चाहिँ विदीर्ण भएको छ पाण्डवहरूको ध्वनिले। पृथ्वी र आकाश सबै त्यो तुमुल ध्वनिले व्याप्त भएको छ। सत्यमेव जयते, अन्तमा युद्धमा हरेक परिस्थितिमा सत्यको नै विजय हुन्छ। त्यसैले असत्यको पक्षका व्यक्तिहरू अहिले नै कमजोर बन्दैछन्, त्यो ध्वनिबाटै उनीहरू परास्त हुँदैछन्। अझै त्यसमा हनुमानजीले आफ्नो दिव्य गर्जनाद्वारा शत्रुहरूको हृदयलाई विदीर्ण गरिदिनु भएको छ। अत व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वजः प्रवृत्ते शस्त्र सम्पाते धनुरुद्यम्य पाण्डवः हृषीकेशं तदा वाक्यमिदमाहमहीपते। अब लड्न, शङ्ख बजाएपछि लड्ने रहेछ भन्ने बुझेर सबैले अस्त्र शस्त्र उठाएर लड्न एकदम तयार भएर बसे। त्यस्तो देखेपछि कपिध्वज अर्जुनले, कपिध्वज भनेको कपि भनेको हनुमान, ध्वज भनेको झण्डामा ध्वजामा गएर बस्नु भएको छ, जसको कपि ध्वजे यस्य स कपिध्वज। त्यस्तो अर्जुनले पनि धनुरुद्यम्य आफ्नो गाण्डीव धनुष उठाए र ऋषिकेशलाई यस्तो कुरा भने, हे महीपते, हे पृथ्वीपते, हे धृतराष्ट्र, ऋषिकेशम तदा पाण्डवः इदं वाक्यम आहा, यो कुरा भन्छन् उनले। अर्जुन उवाच, अर्जुनले भगवान् श्रीकृष्णलाई के भने त, ल हेर्नुहोस्। सेनयोरुभयोर्मध्ये रथं स्थापय मेच्युत यावदेतान् निरीक्षेऽहं युद्धकामान् अवस्थितान् कैर्मया सह योद्धव्यमस्मिन् रणसमुद्यमे योत्स्यमानान् अवेक्षेऽहं ययेतेऽत्र समागताः। यहाँ भगवानलाई अच्युत शब्दले सम्बोधन गरे। अच्युत, जो कहिल्यै आफ्नो स्वरूपबाट च्युत हुँदैन, जसको वचन कहिल्यै खेर जाँदैन, जसले बोलेको कुरा कहिल्यै असत्य हुँदैन, जो अच्युत हुन्छ, जसको कहिल्यै नाश हुँदैन। हे अच्युत, मेरो रथलाई हजुरले
दुवै सेनाको बीचमा लगेर राखिदिनुहोस्, जसबाट म यता मेरो पक्षका पनि र विपक्षका पनि सबैलाई मैले देख्न सकौँ। मसँग लड्न समर्थ को को छन्, म कोसँग लड्नका लागि तयार छु, म योग्य छु, म यो हेर्छु नि त। कैर्मया सह योद्धव्यम अस्मिन् रणसमुद्यमे, यो रणउद्योगमा म कोसँग लड्नुपर्छ। युत्स्यमाना नवेक्षेहम ये तेत्र समागताः, लड्न आएकाहरू त्यो पनि कसरी त, धार्तराष्ट्रस्य दुर्बुद्धेर युद्धे प्रिय चिकीर्षवः, दुर्बुद्धि भएको दुर्योधनको पक्षमा लड्न आएका ती व्यक्तिहरू पनि त दुर्बुद्धि नै हुन्, तिनीहरूलाई एक नजर लगाएर त हेरौँ। एव मुक्तो हृषीकेशो गुणाकेशेन भारत सेनयोरुभयोर्मध्ये रथं स्थापयित्वा रथोत्तमं भीष्म द्रोण प्रमुखतः सर्वेषां च महीक्षिताम् उवाच पार्थ पश्यैतान् समवेतान् कुरुनीति। भगवान् श्रीकृष्णले कति कूटनीतिपूर्ण उत्तर दिनुभयो हेर्नुहोस्। सञ्जयले भन्नुभयो अर्जुनले यस्तो भने, भगवान् श्रीकृष्णले चाहिँ रथलाई दुवैको बिचमा लगेर राखिदिनुभयो, दुवै सेनाको बिचमा, त्यसको ठ्याक्कै कसको अगाडि त भन्दा भीष्म र द्रोणको नजिकै लगेर अगाडि लगेर सबै राजाहरूलाई देख्ने गरी, जो महान शक्तिशाली राजा उनीहरू नेतृत्व गरेर अगाडि थिए। र भगवान् श्रीकृष्णले भन्नुभयो उवाच पार्थ, अर्जुनका दसवटा प्रमुखहरू नाम छन् र अर्जुनका अनेकौँ अरू नामहरू पनि छन्, तीमध्ये एउटा नाम हो पार्थ। पार्थ शब्दको अर्थ के हो? पार्थ शब्दको अर्थ हुन्छ, दुईवटा महत्त्वपूर्ण अर्थ छन्। आमाको नाम कुन्तीको एउटा नाम हो पृथा। पृथाका छोरा भएकाले अर्जुनलाई के भनिएको हो? पार्थ भनिएको। अनि भगवान् श्रीकृष्ण भन्नुहुन्छ, हे पार्थ समवेतान कुरुन पश्य, समवेतान एकत्रितान, लड्नका लागि जम्मा भएका कुरुन कुरुहरूलाई हेर। यो कुरुन भन्ने शब्दभित्र त पाण्डवहरू पनि आए, धृतराष्ट्रका सन्तानहरू पनि सबै आए। ल हेर्नुहोस्, पूर्वज त कुरु हुन् नि त दुवैका, तिमीहरू परस्परमा आफ्नै दाजुभाइ लड्न लाछौ भन्ने भाव जगाउनका लागि, ताकि त्यो मोह सिर्जना भयो भने, द्वन्द्व सिर्जना भयो भने समाधान गरेर उनलाई फेरि निश्चिन्त अवस्थामा म पुर्याउँछु भनेर भगवान्ले नै लोक कल्याणको लागि गीतालाई जन्म दिनका लागि यो परिस्थिति सिर्जना गर्दै हुनुहुन्छ। यो समवेतान कुरुन इति यो वाक्यद्वारा भगवान्ले आफ्नो मोह विस्तार गर्नु, कुरुहरूलाई हेर, कुरुमा त आफ्नै सबै परे, सबै आफ्नै। त्यसपछि सञ्जयले भन्नुहुन्छ तत्रापस्य स्थितान पार्थ पितृनथ पिता महान् आचार्यान् मातुलान् भ्रातृन् पुत्रान् पौत्रान् सखींस्तथा ससुरान् सुहृदश्चैव सेनयोरुभयोरपि तान् समीक्ष्य सकौन्तेयः सर्वान् बन्धुनवस्थितान् कृपया परया विष्टो विषीदन्निदमा ब्रवी। अब अर्जुनले त्यहाँ के देखे त भन्दा पितृन् बाउ पर्नेलाई देखे, पितामहान हजुरबाउ पर्नेलाई देखे, आचार्यान गुरुहरूलाई आचार्यहरूलाई देखे, मातुलान मामालाई देखे, भ्रातृन भाइ दाजुभाइहरूलाई देखे, पुत्रान छोराछोरीहरूलाई छोराहरूलाई देखे, पौत्रान नातिहरूलाई देखे, सखिन मित्रहरूलाई देखे, ससुरान ससुराहरूलाई, सुहृद इष्टमित्रहरूलाई, उभयो सेनयो अपि दुवै सेनाका तान समीक्ष्य तिनीहरूलाई देखेर स कौन्तेय। यहाँ अर्जुनको अघि भगवान्द्वारा पार्थ शब्द आयो, यहाँ कौन्तेय आयो, कुन्तीका छोरा भएकाले उनको नाम हो कौन्तेय। सर्वान् बन्धुन अवस्थितान समीक्ष्य, ती सबै दुवै आफ्नै पनि उताको पक्षमा पनि भएका बन्धुहरूलाई देखिसकेपछि अर्जुनको हृदयमा भगवान्ले सङ्कल्प गरे अनुसारको अचम्म परम कृपा भाव जागृत भयो, दयाको भाव जागृत भयो, अहिंसाको भाव जागृत भयो, कृपया परया विष्टो विषीदन्निदम ब्रवीत, परया कृपया आविष्टः विषीदन, परम कृपाले युक्त भएर विषाद गर्दै अर्जुनले अब यस प्रकार भन्न लागे। अर्जुन उवाच, अर्जुनले भन्छन् दृष्ट्वे मम स्वजनम कृष्ण युयुत्सुम समुपस्थितम सीदन्ति मम गात्राणि मुखं च परिशुष्यते बेपथुश्च शरीरे मे रोमहर्षश्च जायते गाण्डीवं संस्रते हस्तात्वक्चैव परिदह्यते न च शक्नोम्यवस्थातुं भ्रमतीव च मे मनः निमित्तानि च पश्यामि विपरीतानि केशव न च श्रेयोनुपश्यामि हत्वा
स्वजन महावे अर्जुन भन्छन् श्री कृष्णलाई यी स्वजनहरूलाई लड्नका लागि जम्मा भएका अगाडि आएका स्वजनहरूलाई देखेर मेरो शरीर त गल्न थाल्यो मुख सुक्न लाग्यो मेरो शरीरमा काप कापी थरथर काप्न लाग्यो मेरो शरीरमा रौँहरू खडा हुन लागे अति हर्ष अति पीडा दुइटै अवस्थामा हाम्रा शरीरका रौँहरू खडा हुन्छन् अष्टसात्विक भाव जागृत हुन्छ मेरो गाण्डी हातबाट समात्न नसकिने भएर खस्न लाग्यो मेरो छाला भत भती पोल्न लाग्यो केशव नच सक्नोम व्यवस्थातुम भ्रमति बचमे मनः मेरो मन मैले सम्हाल्न नसक्ने भएँ केशव के गरौँ मैले त विपरीत अपशकुनहरू पो देख्न लागेँ मैले यो युद्धमा आफ्ना स्वजनलाई मारेर राम्रो होला झैँ त मलाई लागेन प्रभु न काङ्क्षे विजयम कृष्ण न च राज्यम सुखानि च किम नो राज्येन गोविन्द किम भोगैर जीवितेन वा मलाई विजय चाहिएन अर्जुनको एउटा नाम नै विजय हो म आफै विजय छु मलाई अर्को विजय चाहिएन भन्छन् कृष्ण मलाई राज्य पनि चाहिएन मलाई सुख पनि चाहिएन मलाई राज्यले के नै गर्छ र हे गोविन्द मलाई भोगले के नै सुखी गराउन सक्छ र जसका लागि ध्यान दिनुहोला एउटा महत्त्वपूर्ण कुरा भन्दैछु जीवनमा सुख होस् चाहे दुःख होस् सुख र दुःख दुवैलाई बाँड्नका लागि साथी चाहिन्छ हो कि होइन अनेक प्रकारका नशाले डुबेका व्यक्तिले पनि एक्लै पिउन र मौजमस्ती गर्न सक्दैन उनीहरूलाई समेत धरी साथी चाहिन्छ अनि सुख चाहिँ हजुरलाई कसैले बृहस्पति लोकको शुक्र लोकको चन्द्र लोकको है मङ्गल ग्रहको यदि कसैले प्रधानमन्त्री बनाइदियो भने बन्नुहुन्छ त के का लागि भन्ने कसका लागि भन्ने कसलाई देखाएर भन्ने यदि आफूसँग प्रशस्त स्वजनहरू छन् र उनीहरूको बिचमा आफू चाहिँ सम्मानित भएको छ भने व्यक्तिलाई राम्रो लाग्छ अर्जुनले भन्छन् जसका लागि हामीलाई राज्य चाहिएको हो जसलाई सुख दिनका लागि उनीहरू नै मरिसकेपछि हामीलाई के का लागि राज्य चाहियो भोगले के हुन्छ सुखले के हुन्छ जीवित रहेर नै के पो हुन्छ र जस्य सामर्थ्ये काङ्क्षितं नो राज्यं भोगाः सुखानि च तैमेव स्थिता युद्धे प्राणान् त्यक्त्वा धनानि च जसका लागि युद्ध चाहिए के अरे राज्य चाहिएको हो ती मर्नलाई प्राण त्याग गरेर धनको मोह छोडेर यहाँ आएका छन् मातुलाः स्वसुराः पौत्राः स्यालाः सम्बन्धिनस्तथा एता नहन्तुमिच्छामि घ्नतोऽपि मधुसूदन अपि त्रैलोक्यराज्यस्य हेतुः किं नु मही कृते पृथ्वीको त कुरै छोडिदिनुहोस् तिनै लोक प्राप्त हुन्छ भने पनि मलाई यिनीहरूलाई म मार्न चाहन्न यिनीहरूलाई मारेर हाम्रो के नै राम्रो हुन्छ र हामीलाई त यी आतताईलाई मारेर पनि पाप नै लाग्छ ल हेर्नुहोस् आतताईलाई मारेर पाप लाग्दैन फेरि शास्त्रमा तर अर्जुनले किन भन्दैछन् भने यदि वंश नाश हुने गरी आतताईलाई मारियो भने वंश नाशको चाहिँ पाप लाग्छ यस कारण स एव पापिष्टतम यः करोति कुलघातनम कुलनाशनम भनिएको छ आतताई अग्निदो आगो लगाइदिने गरदो विष पिलाउने शस्त्र पाणी शस्त्रले प्रहार गर्ने धनापह धनहरण गर्ने क्षेत्रद्वारा अपहर्ता छ आफ्नो परिवारको सदस्यलाई अपहरण गर्ने सम्पत्तिलाई हरण गर्ने व्यक्ति जो छ दारा शब्दले पत्नीलाई सम्बोधन गर्दछ तर पत्नी मात्र नभएर आफ्ना परिवारका जोसुकै सदस्यलाई पनि अपहरण गर्दछ सबैभन्दा त्यस्ता मुख्य कर्महरू गर्ने व्यक्ति आतताई हो र आतताईलाई मृत्युदण्ड दिएर पाप लाग्दैन भनेको छ आतताई नमायान्तम हन्या देवा विचारयन् नातताई वधेर दोषो हन्तुर्भवति कश्चन आतताईको वधको दोष कसैलाई लाग्दैन भनेको छ दोष भाग हुँदैन भनेको छ तर यहाँ कुलै समाप्त हुने पर्यो वंश नै नाश हुने भएको हुनाले आचार्यहरूले यी आतताईहरूलाई मारेर हामीलाई पाप लाग्छ भनेर अर्जुनले भनेका हुन् भनेर भन्नुहुन्छ त्यसैले तस्मान्नार्हावयम त्यसैले हामी योग्य छैनौँ धार्तराष्ट्रान् स्वबान्धवान् हन्तुम यी स्वजन धार्तराष्ट्रहरूलाई अब धृतराष्ट्रका सम्बन्धीहरूलाई फेरि धार्तराष्ट्र भनिन्छ यो युद्ध चाहिँ महाभारतको युद्ध द्वन्द्व चाहिँ दुई पक्षमा छ एउटा धार्तराष्ट्र अर्को हार्तराष्ट्र धार्तराष्ट्र र हार्तराष्ट्र भनेको बुझ्नुभयो राज्यलाई अन्यायपूर्वक पनि आफ्नो वशमा गरिरहन चाहने पक्षहरू धार्तराष्ट्र भए धृतम राष्ट्रम येन धृतराष्ट्र अनि हृतम राष्ट्रम येषाम यस्य
फेरि जसको राज्य हरण भएको छ उसलाई हृतराष्ट्र र धृतराष्ट्रको का सम्बन्धीहरूको द्वन्द्व यहाँ छ। त्यही भएर धार्तराष्ट्र यी धार्तराष्ट्र स्वबान्धवहरूलाई मारेर हाम्रो भलो हुँदैन, आफ्नै जनहरूलाई मारेर हामी कसरी सुखी हुन सक्छौँ? र हे माधव, अर्जुनले भगवान् श्रीकृष्णलाई माधव भन्छन्, माधव लक्ष्मीका पति, यो यज्ञमा त अथाह ऐश्वर्यको विनाश हुन्छ, ज्ञान विज्ञान नष्ट हुन्छ, अनेकन सृजनाहरू गर्न सक्ने प्रतिभाशाली व्यक्तिहरू संसारबाट हराउन सक्छन्, त्यसैले संसार समृद्धिको बाटोबाट पर पुग्न सक्छ केशव। हे माधव, यद्यपि ते न पश्यन्ति लोभोपहत चेतसः कुलक्षय कृतं दोषं मित्रद्रोहे च पातकं कथं न गेयमस्माभिः पापादस्मान् निवर्तितुं कुलक्षय कृतं दोषं प्रपश्यद्भिर्जनार्दन। यद्यपि यिनीहरू लोभले ज्ञान नष्ट भएकाहरूले कुलको क्षयबाट हुने दोषलाई, मित्रसँग द्रोह गर्दा हुने उत्पन्न हुने पापलाई यिनीहरूले बुझ्दैनन्, तर हामीले चाहिँ किन नगर्ने, किन नबुझ्ने? कथन नगेयम अस्माभि पापात् दस्मान् निवर्तितुम्, यो कठोर घोर पापबाट बच्न हामीले चाहिँ किन चिन्तन नगर्ने? कुलक्षय कृतम दोषम प्रपश्यद्भिर् जनार्दन, प्रपश्यद्भिः अस्माभिः, यो देख्ने हामीहरूद्वारा त किन चाहिँ यसबाट मुक्त नहुने? कुलको नाश भयो भने सनातन कुल धर्म नष्ट हुन्छ, धर्म नष्ट भयो भने अधर्मले समाजमा आफ्नो व्याप्ति गर्दछ, अधर्मको व्याप्तिको सबैभन्दा पहिलो संक्रमण नारीहरूमा हुन्छ। फेरि किनभने नारीहरू कोमलताका, वात्सल्यताका, ममताका प्रतिमूर्ति हुन्। हजुरहरूलाई थाहा छ प्राणीहरूमा गाईलाई कुनै रोगी व्यक्तिले जङ्गलका जडीबुटीहरूको मध्यमा लगेर चराउँछ भने व्यक्तिको रोगको संक्रमण गाईको शरीरमा तत्काल हुन्छ। आफ्नो शरीरमा संक्रमित रोगको लागि गाईले तिति जडीबुटी सेवन गर्दछिन् जुन रोगबाट उनको आफ्नो शरीर ठिक हुन्छ। उनको शरीर ठिक हुने जडीबुटी पहिचान गर्ने सामर्थ्य गोमातामा छ र उनको शरीरभित्र विकसित भएको एन्टिबडीबाट, उनको त्यही शरीरबाट अनेकौँ जडीबुटीहरू सेवन गरेर आएको त्यसको सारभूत दुधबाट फेरि त्यो सेवा गर्ने, गो सेवा गर्ने व्यक्तिलाई पनि तत्तत् रोगबाट मुक्ति मिल्छ। अलग अलग रोग लागेका व्यक्तिहरूले गाई सेवा गरेर गाईको शरीरबाट प्राप्त भएको गहुँत दुधको माध्यमबाट आफूलाई निरोग बनाउने प्राचीन पद्धति हो र गाईहरू स्थानीय जातका लोकल गाईहरू जसको जुरो छ, जसको गलकम्बल छ, संस्कृतमा गाईको परिभाषा सस्नादिवत्वम कपकुतवत्वम। पूज्य महाराजजी यहाँ हुनुहुन्छ, हाम्रो श्रीनाथ महाराजजी यहाँ पनि गाई छन्। कति छन् गाई महाराजजी? 35 जति गाई छन् मृगस्थलीमा। देवघाटमा छन् 300-400। बागेश्वरी योगी नरेन्द्रनाथ आश्रम बागेश्वरी, हिजो मात्रै बृहद आध्यात्मिक परिषदलाई योगी नरेन्द्रनाथ गुरुले जन्म दिएको दिन थियो। हिजो एकैचोटि दुईवटा कार्यक्रम परेछ, हामी पनि माथि पनि जानुपर्ने, अब यहाँ यज्ञमा पनि हुनुपर्ने, माथि यसो परिक्रमा गर्ने क्रममा झुलुक्क देखिएर हामी यहाँ आयौँ। हिजो यहाँ आउँदाखेरि धेरै मिडियाबाट आएर धेरै बेरदेखि पर्खेर बसिरहनु भएको रहेछ, धेरै बेर प्रतीक्षा भएछ। त गाईको सेवा, गाईको चिन्ह लक्षण चाहिँ हाम्रा शास्त्रले भन्छन् ककुद माथिपट्टि जुरो भएको र तलतिर गलकम्बल भएको, ककुदवत्वम सस्नादिवत्वम गोत्वम भनिन्छ। र गाईको मेरुदण्डमा एउटा विशेष प्रकारको अलौकिक शक्ति र सामर्थ्य रहन्छ जसले सूर्य केतु नाडी भनिन्छ त्यसलाई, त्यसले सूर्यबाट विशिष्ट प्रकारको तत्त्वलाई अधिग्रहण गर्न सक्छ जो दुधमा समाविष्ट भएर आउँछ। गिर प्रजातिको गाईको दुधबाट केही मात्रामा सुन पत्ता लागेको छ भारतमा, यो अध्ययनबाट आएको हो। गिर प्रजातिको गाईको दुधबाट केही मात्रामा सुन नै अलग गर्न सकियो, त्यो स्वर्ण केतु नाडीले सूर्यबाट केही तत्त्वहरू खिच्दछ, त्यो हाम्रो लागि अत्यन्त अमूल्य वरदान हुँदछ हुन्छ। गाईका धेरै प्रजातिहरूमा रिसर्च गर्ने क्रममा त्यो गिर प्रजातिको गाईमा विशेष प्रकारको क्षमता देखियो, यो भारतको कुरा हो। र अर्जुन भन्छन्, धर्म नष्ट भयो भने अधर्म व्याप्त हुन्छ, अधर्मको सबैभन्दा पहिलो संक्रमण नारीहरूमा हुन्छ र नारीहरू संस्कारका जननी हुन्,
सन्तानलाई संस्कार सिकाउने आमा हुन्, पहिलो गुरु पनि आमा हुन्। आमाहरू असल भए पनि राष्ट्र असल हुन्छ। गिभ मी अ गुड मदर, आई सल गिभ यु अ गुड नेसन। मैले मलाई असल आमा देऊ, म तिमीलाई असल राष्ट्र दिनेछु। यदि नारीहरू बिग्रियो भने अब समाज भ्रष्ट हुन्छ, अब त्यो समाजलाई कसैले पनि बनाउन सक्दैन। ध्यान दिनु होला दुईवटा कुरामा, आमाहरू आध्यात्मिक बनेर, साधननिष्ठ बनेर, आफ्नो दिव्य चेतनामा रहिरहने र बाल्यकालदेखि नै साना बच्चाहरूलाई बाल संस्कारको कार्यक्रम गराउन सक्यौँ भने, ध्यान दिनु होला, मैले महत्त्वपूर्ण कुरा गर्दैछु। बच्चाहरू अहिले सानै उमेरमा अनेक प्रकारका कुलतबाट एडिक्टेड हुँदैछन्, तिनीहरूलाई बचाउन सकियो भने ठुला ठुला सुधार गृह खोल्नु पर्दैन, जेल बनाउनु पर्दैन। हामीले सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय थियो संस्कारको विषय। हामीले कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले हामीले निकट भविष्यमा एउटा प्रशिक्षणात्मक त्रिदिवसीय कार्यक्रम स्याङ्जा र पाल्पाको सीमामा उत्तर वाहिनी क्षेत्रमा सञ्चालन गर्ने तयारी गरिरहेका छौँ। त्यो कार्यक्रम हो, यहाँहरूले केही समय अगाडि त्यस विषयमा बिबिसीमा पनि आएको थियो, प्रसारण भएको थियो। हजुरहरूलाई त्यो कार्यक्रमको बारेमा म बताउँदैछु। शिक्षासँगै संस्कार र संस्कारसँगै आविष्कार। हिजो यहाँ एकजना साना बाबु आएका थिए, दिनभरि कथा प्रवचन सुनेर गए, दुई दिन बसे, 10 वर्षमा 9 कक्षा पढ्ने बाबु। थाहा पाउनु भएको थियो थिएन? आवास टकाल यहीँ थिए। मेरो लागि आजको स्कुलको पढाइभन्दा पनि यहाँ गुरुको कुरा सुन्ने चाहिँ महत्त्वपूर्ण हो। म आज स्कुल छोडेर बस्छु भने मसँगै छु बाबालाई, उसले सोद्धै थिएँ, बाबालाई खुसीसित हुन्छ भनिदिनु। डाक्टर सागर ढकाल पिताजी। अनि सबैभन्दा देश बचाउने हो भने बच्चाहरूलाई संस्कार सम्पन्न बनाउने अभियान सुरु गरौँ। जताततै बाल संस्कारका केन्द्रहरू बनाऊ। जति देशभर मन्दिर छन् त्यहाँ हाम्रा सनातन धर्मका पर्वहरूको महत्त्व, ज्ञान विज्ञानको चर्चा हुने केन्द्र, अध्यात्म जागरणको केन्द्र, बाल संस्कारको केन्द्र, आमा दिदीबहिनीहरूलाई पुरै बिहानदेखि बेलुकीसम्मका घरका कृत्यहरू, बाहिर काम गर्न जानेहरूलाई पनि तदनुकूल चरित्रको शिक्षा, पुरुषहरूलाई नशामुक्तिको चरित्रको शिक्षा, समाजको उन्नयनमा कसरी योगदान गर्न सकिन्छ भनेर आध्यात्मिक चेतनाको आलोकद्वारा आलोकित हुने खालका प्रशिक्षणका कार्यहरू गर्नुपर्छ। श्रीराम शर्मा आचार्यजीले एउटा भाव व्यक्त गर्नुभएको थियो, मन्दिरहरू जनजागरणका केन्द्र बन्नुपर्छ। 3200 पुस्तक लेख्ने व्यक्ति हो जीवनमा, एउटा व्यक्ति जसले जीवनकालमा 3200 पुस्तक लेख्नुभयो, सायद धेरै मान्छेहरूलाई थाहा नहुन सक्छ। अनि समाजमा अधर्म व्याप्त भयो भने अहिले चारैतिर निराशा किन भएको छ? यहाँ केही कमी छैन, सबै थोक यहीँ छ। यहाँको सम्पदालाई सदुपयोग गर्यो भने नेपाललाई 50 चोटि विकास गर्न पुग्छ, जे बनाउने हो त्यो पुग्छ। हामीलाई नेतृत्व गर्ने एउटा शिशिर योगी दाईसँग संवाद भएको थियो, लेखेर फोन गरेको उठेन, मेसेज पठाउनु भयो, अलिकति स्वास्थ्यसम्म समस्या भएर 10 दिनको भोइस रेस्ट गर्दैछु गुरु, लेख्न मात्रै मिल्छ भन्नु। अनि उहाँले गाउनुभएको एउटा गीत छ नि, यो देशमा म एउटा मानिस खोजिरहेछु। आउनुहोस् यो पङ्क्तिलाई गाउँ। छोडेर काम सारा एक काम रहेछु, छोडेर काम सारा एक काम खोजी रहेछु, यो देशमा म एउटा मानिस खोजी रहेछु। छोडेर काम सारा काम खोजिरहेछु, छोडेर काम सारा एक काम खोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, यो देशमा मयुता
गोपीनाथ ले यो नेपाल का लागि एउटा त्यस्तो कुनै बाहिर फरक मान्छे होइन ज्ञान र विज्ञानले सम्पन्न देश विकासका लागि समर्पित नेतृत्व गर्ने क्षमताले युक्त भएको एउटा मानव कालै भए नि हुन्छ कालै भए नि हुन्छ ओ गोरै भए नि हुन्छ कालै भए नि हुन्छ ओ गोरै भए नि हुन्छ महानव पठाइए मेरो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ मेरो देशमा फेरि एउटा बुद्ध अब देश आध्यात्मिक बन्दै समृद्ध बन्नुहोस् त्यो दिशामा अगाडि बढ्न जस्तो सुकै मानिस भए पनि हुन्छ तर त्यो प्रबुद्ध चेतनाले युक्त हुनु पर्यो छिटै त्यस्तो स्थिति आओस् अझ एक दुई लाइन गाउन यसमा हिमालको भैनी हुन्छ ओहो तनाईको भैनी हुन्छ हिमालको भैनी हुन्छ तराईको भैनी हुन्छ पहाडको भैनी हुन्छ ओहो हिमालको भैनी हुन्छ पहाडको भैनी हुन्छ ओहो हिमालको भैनी हुन्छ महामानव पठाइदेऊ जय हो मेरो देशमा फेरि एउटा बुद्ध पठाइने मेरो देशमा फेरि एउटा बुद्ध पठाइने सुन्न जाति भए नि हुन्छ जुन थरी भए नि हुन्छ जुन जाति भए नि हुन्छ ओहो जुन थरी भए नि हुन्छ मन सुत्त पठाइदे मेरो देशमा फेरि एउटा बुद्ध पठाइदे मेरो देशमा फेरि एउटा बुद्ध पठाइदे बोले नेपाल जननी आमाको भैनी हुन्छ ओहो जुन थरी भैनी हुन्छ जुन जाति भैनी हुन्छ जुन थरी भैनी हुन्छ जुन जाति भैनी हुन्छ ओहो जुन थरी भैनी हुन्छ जुन जाति भैनी हुन्छ जुन थरी भैनी हुन्छ मन शुद्ध पठाइदे मेरो देशमा फेरि एउटा बुद्ध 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 पठाइदे तेरो देशमा फेरि एउटा तेरो देशमा फेरि एउटा बुद्ध पठाइदे भगवान गौतम बुद्धको जय हो हामी सनातनीहरूले गर्व गर्नुपर्ने द कन्ट्री अफ हाइट एन्ड लाइट नेभर एन्डिङ पीस एन्ड ल नेपाल भनेको NEPAL के भनेको नेभर एन्डिङ पीस एन्ड लभ शान्ति र प्रेम जहाँबाट कहिल्यै अन्त हुँदैन
जो देश हाइट र लाइट को देश हो, हाइट माउंट एवरेस्ट सगरमाथा स्वर्ग मस्ता, लाइट भगवान गौतम बुद्ध, लाइट भगवान पशुपतिनाथ, पशु का पनि पति, पशुलाई पनि माया करने, पशुलाई पनि रक्षा करने, संसार भर का पशु अधिकार कर्मीहरूलाई पशुपतिनाथ में भेला गरेर भगवान पशुपतिनाथ को पवित्र आशीषले विश्वभर अहिंसा फैलाउने सामर्थ्य मिलने स्थिति सृजना होस्। भगवान पशुपतिनाथ संग कामना गरौं। पशु पासमा बाँधिएकालाई भनिन्छ, हामी काम को पासोमा, लोभ को, मोह को पासोमा बाँधिएका छौं, मद्र मात्सर्य को पासोमा बाँधिएका छौं। शिव पुराणमा पाशुपत व्रत को व्याख्या छ। अधर्म व्याप्त भयो भने सबै थोक बर्बाद हुन्छ। त्यसैले समाजलाई बचाउने हो भने बाल संस्कार का कार्यक्रम गराउँ चारैतिर, र बच्चाहरूलाई दुईटा कुरा सिकाउँ। शिक्षाको हामीले चिन्तन गरेर यो निष्कर्षमा पुग्यौँ, शिक्षाका दुईटा आधार छन्, एउटा संस्कार, अर्को आविष्कार। आविष्कार नवप्रवर्तन हो, नयाँ नवनिर्माण हो, नयाँ शोध, खोज, अध्ययन, अनुसन्धान, आविष्कार, इनोभेसन। अहिले जति पनि उन्नति, प्रगति, समृद्धि हुँदै गएको छ सबै इनोभेसनको माध्यमबाट, नयाँ नयाँ नवप्रवर्तन, नवाचारको माध्यमबाट भएको छ। नयाँ परिकल्पना गर्दै त्यसको शोधखोज, अध्ययन, अनुसन्धानद्वारा लोकहितका लागि त्यसलाई प्रयोग गरेर भएको छ। त्यसैले हामीले बच्चाहरूलाई सानैदेखि नवप्रतिभाशाली बनाऊँ। 10 वर्षको बच्चा 9 कक्षा पढ्दैछन्, दौडिन चाहने बच्चालाई उनलाई मैले सोधेँ, बाबु तिमी किन नि यति भर्ना गर्दैन, खोज्नुभयो सक्छौ होला भनेर सोधिदियो होला, होइन म त तलै पढ्छु किन भनेर भनेको, होइन कोही कोही त दौडिन खोज्छन् नि, हिँड्न चाहने हिँड्नुपर्छ, दौड्न चाहने दौड्नुपर्छ भन्छन्। अनि अयोग्य व्यक्ति, असक्षम व्यक्ति, सामर्थ्य नभएको, प्रतिभा नभएको व्यक्ति पृथ्वीमा कहीँ पनि कोही पनि छैन। मात्र ती व्यक्तिहरूको प्रतिभालाई जगाइदिने, एजुकेसन इज नेचुरल हार्मोनियस एन्ड प्रोग्रेसिभ डेभलपमेन्ट अफ म्यान्स इनेट पावर, पेस्थोलोजीले भनेका छन्। त्यो इनेट पावरलाई, त्यो अन्तर्निहित प्रतिभालाई बाहिर जगाउने कला, र उनीहरूलाई सही चरित्र सिकाउने। एजुकेसन इज नथिङ बट द फर्मेसन अफ ह्याबिट, असल बानीहरूको निर्माण, रुसो यो शिक्षा हो। विष्णु पुराणले शिक्षा या विद्या सा विमुक्त ए, समस्त दुःखबाट हामीलाई जसले मुक्त गरिदिन्छ त्यसलाई शिक्षा विद्या भनिन्छ। ल हेर्नु कस्तो छ, भगवान् श्रीकृष्णले गीताको 10 अध्यायमा म विद्याहरूमा अध्यात्म विद्या हुँ, अध्यात्म र धर्म फरक फरक हो भन्ने बोधले गर्दा, उल्टो बुद्धिले गर्दा, यो रिलिजन र स्पिरिचुअलिटी अलिअलि बुझ्न खोजेका तर धर्म र अध्यात्म पटक्कै नबुझेका मान्छे त्यसो व्याख्या गर्दैछन् अहिले। धर्म भन्ने बित्तिकै हिन्दू अरे, अध्यात्म भनेपछि हिन्दू मात्रै होइन सबै हो अरे, यो कुरा गीतामा राम्रोसँग आएको छ। पूर्वीय दर्शनले, सनातन वैदिक धर्मले धर्मलाई जे अर्थमा परिभाषित गरेको छ अध्यात्मलाई त्यही अर्थमा परिभाषित गरेको। रिलिजन एउटा निश्चित अनुष्ठान, एउटा निश्चित रिचुअल हो, एउटा सेक्टको, जसले धर्मको व्यापक र गहन अर्थलाई बोध धारण गर्नै सक्दैन। अनि स्वभाव, स्वभावोध्यात्म मुच्यते, गीतामै आएको छ 8 अध्यायमा, अध्यात्म स्वभाव हो। अनि पूर्व मीमांसाले वस्तु स्वभाव हो धर्म, धर्म भनेको वस्तु स्वभाव हो, अध्यात्म भनेको पनि स्वभाव, अनि धर्म भनेको पनि स्वभाव। अर्थ के भयो, स्वभाव भनेको स्वामी विवेकानन्दलाई अमेरिकामा सोधिएको थियो वाट इज रिलिजन, उहाँले उत्तर दिनुभयो सनातन धर्मको, धर्मको परिभाषा दिनुभयो, डु नट ट्रिट अदर्स एज इन इट लाइक टु बी ट्रिटेड, अरूसँग त्यो व्यवहार नगर जो तिमीले अरूबाट चाहँदैनौ, अरूले मलाई यस्तो नगरोस् जे भन्छौ त्यो तिमीले पनि अरूलाई नगर, अरूले मेरो प्रति यस्तो गरोस् जे चाहन्छौ त्यो तिमीले अरूप्रति पनि गर। त्यसैले बाल्यकालदेखि नै संस्कार र आविष्कार सिकाउने कार्यमा लागौँ, विशेष गरी विज्ञान पढेका म देशका, यो कार्यक्रम एउटा अचम्मको कार्यक्रम छ, जहाँ आइटी क्षेत्रका, इन्जिनियरिङ क्षेत्रका, मेडिकेसन मेडिकल सेक्टरका, विज्ञान क्षेत्रका धेरै युवाहरू यहाँ दिन रात स्वयंसेवक भनेर लाग्नु भएको छ, र एकपटक विज्ञानलाई, आधुनिक विज्ञानलाई, कुनै न कुनै विज्ञान आश्रित विषयलाई लिएर पढेका व्यक्तिहरूलाई आधुनिक विज्ञान बुझ्नलाई गाह्रो पर्दैन। अब यी
ऊर्जाशील युवाहरूलाई अध्यात्मको चेतना भर्न सके, बस यी वैज्ञानिक ऋषि बन्न सक्छन् र यिनीहरूले विश्वका समस्याको समाधान खोज्न सक्छन्। यिनीहरूले गर्ने हरेक कर्महरू लोकहितमा समर्पित हुनेछ, जगत कल्याणका लागि धेरै ठुलो अनुदान गर्न सक्नेछन्। यो यदि अधर्मलाई हटाउन सकिएन भने दोषैरे तै कुलग्नानां वर्ण शङ्कर कारकैः उत्साध्यन्ते जाति धर्माः कुलधर्माः स शाश्वताः। कुलग्नहरूलाई वर्ण शङ्कर कारक जो दोषहरू छन् यी दोषहरूबाट हाम्रो शाश्वत कुलधर्म जाति धर्म सबै नष्ट हुन्छ। नारीहरू सङ्क्रमित भयो भने त्यहाँबाट वर्ण शङ्करहरू पैदा हुन्छन्। वर्ण शङ्करहरू पैदा भएपछि उनीहरूबाट पितृहरूको पतन हुन्छ र पितृहरूको उदक क्रिया र पिण्ड क्रिया दुइटै, श्राद्ध र तर्पण दुइटै कर्महरू बन्द हुन्छ, जसका कारण जाति धर्म र कुल धर्म शाश्वत धर्म यहाँ सनातन धर्मलाई शाश्वताः धर्माः भनी जाति धर्माः कुल धर्माः भनिएको छ। पछाडि गएर सनातन स्तम पुरुषो मतोमे सनातन धर्म शब्द पनि, सनातन शब्द पनि भगवान्का लागि आएको छ। उत्सन्न कुल धर्माणाम मनुष्याणाम जनार्दन नरके नियतम वासो भवतीत्यनुसुश्रुमा हे केशव वयम इति अनुसुश्रुमा यत् उत्सन्न कुल धर्माणाम मनुष्याणाम तु अनियतम नरके एव वासः भवति इति वयम अनुसुश्रुमः। ई कुलनाश गर्ने कुलघात गर्ने व्यक्तिहरूको चाहिँ नरकमै नित्य वास हुन्छ, यस्तो हामीले सुनेका छौँ। नरक पनि नरकै लागि बनाएको हो कि मान्छेले नै बदमासी गरेर, पशुहरू मरेर नरक जाँदैनन्, नर मरेर नरकमा जान्छ। यो जम्मै गल्ती गर्ने प्रकृति विरुद्ध चल्ने संसारलाई दुःख दिने सताउने कार्य नरले गरेको छ। संस्कृत व्याकरणमा स्वार्थमा कण प्रत्यय गरेर पनि अर्थ परिवर्तन हुँदैन, नर एव नरक कण प्रत्यय गरिएको छ, नरबाटै नरक शब्दको निर्माण भएको छ। त्यस्ता व्यक्तिहरू नर नै जो चरित्रहीन नरहरू छन् समाजमा, ती नरहरू नै वास्तवमा नरक हुन् जसले चाहिँ समाजलाई आतङ्कित गरिरहेका छन्, दुःख दिइरहेका छन्, यस्तो हामीले सुनेका छौँ केशव। अहो वत महत् पापम कर्तुम व्यवसिता वयम यद् राज्य सुखलोभेन हन्तुम स्वजनमुद्यताः। अहो हामीले त ठुलो दुःखको खेदको कुरा छ, घोर पाप गर्न निश्चय गरेछौँ, लडाइँ गरेर मान्छेलाई मारेर राज्य प्राप्ति गर्ने, त्यो पनि सुख र लोभ सुख भोगका लागि। क्षणिक तुच्छ लोभले हामीलाई बर्बाद गरेछ, आफ्नै स्वजनलाई मार्न खोजेछौँ। हे केशव यदि माम प्रतिकारम शस्त्रम शस्त्रपाणयः धार्तराष्ट्रारणे हन्युस्तनमे क्षेमतरम भवेत्। यदि म शस्त्र छोडेर निशस्त्र अशस्त्र भएको व्यक्तिलाई शस्त्र धारण गर्ने व्यक्तिहरूले प्रहार गरेर मार्छन् भने बरु मलाई मारुन्, म बरु त्यो सहन सक्छु, मेरो लागि त्यो बरु कल्याणकारी हुनेछ, तर म चाहिँ अब चाहिँ लड्नलाई प्रवृत्त चाहिँ हुन्न भनेर अर्जुनले थचक्क रथको पछाडिपट्टि बसे। सञ्जयले भन्छन् एव मुक्त्वा अर्जुनः शङ्खे हाम्रो छ दर्शनहरूमध्ये एउटा दर्शन छ साङ्ख्य दर्शन। कुन दर्शन छ? साङ्ख्य। साङ्ख्य शब्दको निर्माण भएको हो सङ्ख्याबाट। सङ्ख्याको आविष्कार कहाँ भएको रहेछ? वी ओ ओलट टु हिन्दूज हु टट अस हाउ टु काउन्ट। आइन्स्टाइनले भनेको पनि त्यही हो, हामीलाई उनीहरूले गिन्ती गर्न। अहिले यद्यपि मान्यतामा शून्यको आविष्कार मात्रै भारतवर्षबाट भयो भन्ने कुरा चाहिँ विश्वव्यापी रूपमा चर्चा छ, तर वस्तुत अहिलेका धेरै, चाहे हजुरहरूले गुरुत्वाकर्षणको कुरा गर्नुहोस्, पाईको कुरा गर्नुहोस्, यिनीहरूका पहिले नै खोज भएका छन्। तत्राध्या पतना समवाय कारणम गुरुत्वम पृथ्वी जल मात्र वृत्ति। न्युटनभन्दा धेरै वर्ष पहिले, सयौँ वर्ष पहिले गुरुत्वको बारेमा लेखिएका ग्रन्थ हाम्रा समाजमा पढ्ने र पढाउने थियो। अब त्यो डकुमेन्टेसनमा हामी पछाडि पऱ्यौँ। आधुनिक भाषामा हाम्रा यी ज्ञान विज्ञानलाई प्रस्तुत गर्न नजान्दा, आधुनिक शैलीमा पद्धतिमा त्यसलाई सिद्धान्तीकरण, त्यसलाई सामान्यीकरण, त्यसलाई जनजनमा पुर्याउने साधारणीकरण इत्यादिका कर्महरूमा हामी पछाडि पर्दाखेरि हामीलाई धेरै ठुलो क्षति भएको छ। अर्जुनले यस्तो प्रकार भने, शङ्ख्य यहाँ युद्धको पनि, युद्ध क्षेत्रलाई पनि शङ्ख्य नाम छ, शङ्ख्य युद्धको नाम हो शङ्ख्य। शङ्ख्यमा अर्थात् युद्ध क्षेत्रमा यस्तो भनेर अर्जुन चाहिँ थचक्क रथको पछिल्लो भागमा विसृज्य भनेको छोडेर, ससरम सर भनेको बाण सहित, चापम भनेको धनुषलाई छोडेर, विसृज्य विसर्जन गरेर शोक संविघ्न मानसः अर्जुनः उपाविशत। अर्जुन चाहिँ थचक्क रथको पछिल्लो भागमा बसे। अति धेरै चिन्ता भयो भने व्यक्तिले आफूलाई सम्हाल्न सक्दैन। अब यो संसारभरिका डिप्रेसनका रोगीहरू, संसारभरिका मनोरोगीहरू, हाम्रो निकोलस आफै मनोरोग चिकित्सक हो, न्युरो साइन्टिस्टहरू, न्युरो
साइन्सका डक्टरहरू अहिले संसारमा एकजना न्युरो साइन्टिस्टसँग आज बिहान मेरो कुरा भयो थियो डक्टर कमल ढकाल सर बिहान आधा घन्टाभन्दा धेरै चर्चा भयो यति धेरै यो न्युरो साइन्ससँग जोडिएका व्यक्तिहरू यो हाम्रो ब्रेनको अद्भुत संरचना देखेर शरीरको यो चाहिँ न्युरो साइन्सलाई बुझ्दाखेरि अहो हिजो हजुरहरूले यहाँ झाँक्रीहरूको सुन्दर प्रस्तुति देख्नुभयो नि हाम्रो वैज्ञानिक कपिल सरले उनीहरूको बडा राम्रो व्याख्या गरिदिनु भयो हिजो अद्भुत विज्ञान छ हामी कहाँ त्यसको महत्त्व त्यसको सदुपयोग त्यसको उपाधियता हामीले बुझ्न नसक्दा यत्रो वैभव यत्रो अथाह सम्पदा थियो विश्वमै सान नेपाल हाम्रो कला ज्ञान विज्ञानको भव्यताको हामीले अद्भुत नेपालको अद्भुत यो सम्पन्न सम्पदाले युक्त देशको पुनः हामीले निर्माण गर्नु छ अर्जुन चिन्तित भएर थचक्क बसे पहिलो अध्याय समाप्त हुन्छ यो ज्ञान अब जति पनि संसारमा चिन्तामा डुबेका व्यक्ति छन् ती सबैलाई गीता सुनाउनुहोस् आउन सक्नेहरू पाशुपत क्षेत्रमा सुमार्गी भवनको अगाडि दाहिनेतर्फको चौरमा आएर बस्नुहोस् यहाँ आएर प्रत्यक्ष सुने जस्तो घरबाट सुनेर अलि हुँदैन तर यहाँ आउन नसक्नेहरू चाहिँ हाम्रो पेज आदिबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ जसका कारण यहाँहरूले संसारका जुनसुकै कुनाबाट पनि यो अभियानलाई मा जोडिन सक्नुहुन्छ सुन्न सक्नुहुन्छ साथ र सहयोग गर्न सक्नुहुन्छ अस्ट्रेलियाबाट एकजना हाम्रो आदरणीय हाम्रो संस्थालाई धेरै सहयोग गर्ने दिदीले मलाई फोन गर्नुभयो र भन्नुभयो गुरु यस्तो पवित्र कार्यमा यहाँबाट म पनि आफ्नो केही सहयोग पठाउँछु खाता पठाइदिनुहोस् है भन्नुभएको छ हामीले त्यस्ता व्यक्तिहरूलाई यो पवित्र अनुष्ठानमा साथ र साथमा रहनका लागि ती कुराहरू पठाउँछौँ जानकारी गराउँदछौँ र यो गीताको अब दोस्रो अध्यायबाट भगवान् श्रीकृष्ण स्वयंले दिनुभएको दिव्य ज्ञान अलौकिक ज्ञान हामीले श्रवण गर्नेछौँ केही बेर हाम्रा केही विशिष्ट व्यक्तित्वहरूलाई हामीले यहाँ आसन ग्रहण गराउनु छ दाताहरूलाई सम्मान गर्नु छ हाम्रा विशेष पाहुनाहरूलाई केही उहाँहरूका मङ्गल भावनाका केही वाणीहरू शुभकामनाका केही सन्देशहरू र यो महान अभियानलाई सार्थक बनाउनका लागि देश र विदेशबाट अनेक व्यक्तिहरू लागिरहनु भएको छ मिडियाबाट पनि हामीलाई गोर्खापत्र सेतोपाटी नागरिक न्युज सेतोमसी बीज पार्टी नेपाल टेलिभिजन इमेज टेलिभिजन युनिभर्सल टेलिभिजन अनेक अन्य मिडियाहरूले हामीलाई धेरै धेरै बिसौँ बिसौँ तिसौँ मिडियाहरूले हामीलाई सहयोग गरिरहनु भएको छ ती सबैलाई पनि धेरै धेरै धन्यवाद यो पवित्र अनुष्ठानमा हामी सबै मिलेर यो पवित्र एउटा मानवताको मन्दिर एउटा मानवताको स्मारक एउटा मानवताको अध्यात्मको साधनाको केन्द्र जहाँ पीडा लिएर आएका व्यक्तिहरू खुसी र आनन्द लिएर फर्किनेछन् त्यस्तो केन्द्रको निर्माणमा हामी सबै जुटौँ हजुरहरूसँग यो नम्र निवेदन गर्दै 18 अध्यायमा पहिलो अध्याय एउटा श्लोक पनि नछोडिकन भयो यसै गरी नछोडिकनै भ्याउने हो सबै 18 अध्याय र जसलाई शब्द शब्द व्युत्पत्तिसहित शब्द शब्द पदच्छेदसहित शब्द शब्द अन्वयसहित पुरा गीतालाई श्रवण गर्ने इच्छा छ भने हजुरहरूले केही यस्तो समय व्यवस्था गर्नुभयो भने हामीले यहाँहरूलाई त्यसरी पनि गीतालाई व्याख्या गर्नेछौँ आज बिहान हाम्रा विनोद सरहरू आउनुभएको थियो हाम्रो नारायण पौडेल दाजुहरू कमल दाईसँग फोनमा बोल्दा बोल्दै उहाँहरू आउनुभएको थियो उहाँले उहाँ वैज्ञानिक कमल ढकालले पनि अमेरिकामा अहिले हाम्रो चुडामणि गुरु हुनुहुन्छ आचार्य चुडामणि पाठक उहाँसँग संस्कृत पढ्दै हुनुहुन्छ गीता पढ्दै हुनुहुन्छ अब यो अनुष्ठान सम्पन्न होस् हाम्रा यी ज्ञान ऊर्जाले युक्त भएका हाम्रा युवाहरूलाई पनि हामीले संस्कृत र संस्कृतिसँग अझ गहिरोसँग एकाकार हुनका लागि उहाँहरूलाई पनि हामीले संस्कृतका प्रशिक्षणका योजना गरिरहन्छौँ कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले प्रत्यक्ष रूपमा 3 शिविरहरू जो विदेशबाट पनि समेत पनि भारतका पनि प्रकाण्ड विद्वानहरूलाई ल्याएर शिविर गऱ्यौँ र नेपालकै प्रबुद्ध विद्वानहरूलाई ल्याएर पनि गऱ्यौँ एकपटक अनलाइनमा पनि हामीले कार्यक्रम 3 संस्कृत भाषाको प्रशिक्षण कार्यक्रम चलाएका थियौँ मासत्रयात्मकम् संस्कृत सम्भाषणम् शिविरम् अस्माकम् कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानम् इत्याख्यया संस्थया अपि पूर्वम् आयोजितम् आसीत् इतः परम् अपि अतः परम् अपि वयं तादृशं कार्यं शिबिरं पुनः अपि प्रचालयिष्यामः
हामीले पुनः पनि यस्ता कार्यहरू गर्नेछौँ। अहिले नेपाली हजुरहरूको अगाडि म जसरी नेपाली बोल्दैछु, संस्कृत भाषा त्यसै गरी बोल्न सकिन्छ। संस्कृत भाषा अति सजिलो, मैले भगवान्को कृपा भएर मात्रै हो यो गीता 12 दिनमा स्वामीजीलाई सुनाउन सकेँ, श्रद्धेय स्वामी रामसिंहदास महाराजजीलाई। त्यहाँ धेरै वर्षदेखि संस्कृत पढिरहेका साथीहरू थिए र जब पढ्नका लागि भगवान्ले मलाई प्रेरणा दिएर पठाउनुभयो, आगो बोलेको थियो भित्र, मेरो सुताइ 2 घन्टा मात्रै हुन्थ्यो। भोजन चाहिँ दालको 1 थाल पानी बिहान, 1 थाल पानी साँझ, त्यति हो। बाक्लो दाल पनि होइन, राइस पहिल्यै छोडेँ, रोटी छोडेँ, सब्जी छोडेँ, अनि दालको पनि बाक्लो छोडेर पातलो पानी। 300-400 जनालाई पकाएको ठाउँमा हरिद्वारमा पढ्न बस्दा स्वामीजीको सान्निध्यमा त ऋषिकेशमा बस्यौँ, अनि पछि स्वामीजी पछि बल्ल पढ्ने भावमा चेतना झऱ्यो। त्योभन्दा अगाडि पुरै अन्तर्मुख भएर बाहिरका कुनै प्रवृत्तिमा रुचि नै रहेन। अनि त्यसपछि 3 महिना समयमा अध्ययन गऱ्यौँ, मेहनत गरेर त्यो भित्र आगो बलेर पढेपछि लघु सिद्धान्त कौमुदी मात्रै होइन, 3 महिनाभित्रमा लघु सिद्धान्त पढ्दाखेरि राम्ररी पढ्नेहरूले 2-3 वर्ष 4 वर्षमा पढेर भ्याउँछन्, सिद्धान्त कौमुदी पढ्नेहरूले 8-10 वर्ष लगाउँछन्। भगवान्को कृपा भयो, 3 महिनाभित्रमा स्वर प्रकरण छोडेर लघु सिद्धान्त कौमुदी मात्र होइन, सिद्धान्त कौमुदी पनि सकियो। भगवान्को कृपा हो, अनुग्रह हो, मैले सोचेको पनि थिइनँ त्यस्तो होला भनेर, आफैलाई पनि थाहा थिएन। यति आनन्द भयो त्यसपछि, म यति खुसी भएँ, साँच्चै मैले जीवनको सबैभन्दा सुखको क्षण के हो भनेर कसैले मलाई सोध्यो भने, संस्कृत पढेर भ्याउँदाखेरिको जुन मलाई आनन्दको अनुभूति भएको थियो नि, साधनाको आनन्द त नित्य अनुभव गर्ने आनन्द हो, तर कुनै पुरुषार्थको आनन्द, कुनै परिश्रमको आनन्द, कुनै मेहनत र कठिन कर्म गरेर प्राप्त हुने आनन्दमा मेरो जीवनको सबैभन्दा आनन्दको क्षण भनेको संस्कृतको भाषा पढेर, व्याकरण पढेर, त्यो जुन संस्कृतका श्लोकहरू देख्दाखेरि अर्थ बुझिने जो चेतना प्राप्त भयो भगवत कृपाले, त्यो देखेर त्यो अवस्थाले गर्दा म गदगद भएँ। हजुरहरूलाई मैले अनुरोध गर्छु, एकाडेमिक रूपमा डिग्री नै चाहिँदैन, केही पनि थाहा नभएको व्यक्ति, केही नेपाली भाषा सामान्य जान्ने व्यक्ति अथवा नजान्ने व्यक्ति पनि सामान्य बोलीचालीको माध्यमबाटै संस्कृत भाषा सिक्न सकिन्छ। संस्कृत भाषाका हामीले 15-15 दिनका आवासीय कोर्सहरू पनि चलाउने तयारी गर्दैछौँ, विभिन्न कार्यक्रमहरू संस्कृत भाषाका जोडिएका कार्यक्रम गरिराखेका छौँ। हामीले एउटा इन्टरनेसनल सेमिनार पनि गरेका थियौँ उत्तर वाहिनीमा, 2 गऱ्यौँ, अहिले भर्खरै 1 गऱ्यौँ, इन्टरनेसनल सेमिनार अन हार्मोनी इन साइन्स एन्ड रिलिजन। यो रिलिजन शब्द हामीले उनीहरूलाई बुझाउन राखेको हो अङ्ग्रेजीमा शीर्षक बनाउँदाखेरि, किनभने धर्मको अनुवादका लागि एउटा कुनै शब्द छँदै छैन। त्यसैले हजुरहरूसँग अब हामी यस्तो ऊर्जा हामीमा जागृत होस् जो चाहिँ देशका समस्त विकारहरूलाई बगाइदिन सक्षम होस्, हाम्रो पसिनाले देशका समस्त विकारहरूलाई बगाइदियोस्। रगत धेरै बग्यो, हाम्रो निकोलसजीले धेरै भन्नुभएको थियो हिजो, कतिपटक भन्नुभयो, रगत धेरै बगिसक्यो, अब पसिना बगाउने बेला भएको छ, खाँचो छ, त्यसैले जागौँ। यसपछि फेरि हामी द्वितीय अध्यायमा प्रवेश गरौँला, अत्यन्त ज्ञान, अब साङ्ख्य योग, 2 अध्याय नै साङ्ख्य योग हो। सङ्ख्याको आविष्कार पूर्वबाट भयो, त्यही सङ्ख्यामा तत्त्व प्रकृतिका 24 तत्त्व, 10 प्राण, 10 कर्मेन्द्रिय, 10 ज्ञानेन्द्रिय, मन बुद्धि चित्त अहङ्कार, यी 24 तत्त्व प्रकृति हो। यी 24 तत्त्वदेखि पर रहेको तत्त्व पुरुष तत्त्व हो, 25 तत्त्व। तत्त्वमा सङ्ख्यामा तत्त्वलाई व्याख्या गर्ने वर्णन गर्ने ग्रन्थलाई साङ्ख्य दर्शन भनेर भनिन्छ। साङ्ख्य दर्शनको उत्पत्ति यहाँबाट भएको छ, त्यो पनि कपिल वस्तुका कपिल ऋषिले दिएको दर्शन हो साङ्ख्य दर्शन। उहाँको बारेमा, उहाँको साङ्ख्य योग दर्शन छँदैछ, त्यहाँ ईश्वरासिद्धे भन्ने एउटा चाहिँ सूत्रका कारण केही व्यक्तिहरूले चाहिँ कपिललाई अलि आधुनिक व्याख्याताका रूपमा पनि स्वीकार गर्दछन्। र श्रीमद् भागवत महापुराणमा कपिललाई अत्यन्त ठुला भक्तियोगका महान आचार्यका रूपमा पनि व्याख्या गरिएको छ, उहाँ भगवानका अवतारका रूपमा पनि प्रतिपादित हुनुहुन्छ। सङ्ख्या तत्त्वको, सङ्ख्याको आविष्कार पूर्वको धरतीबाट भयो, गणितको आविष्कार यहाँबाट भयो, यहाँबाट फैलिएका सबै ज्ञान र विज्ञानहरूलाई पश्चिमले धेरै उपयोग गर्ने कला जाने, त्यसलाई सदुपयोग गर्न जाने र धेरै राम्रो गरिराखेका छन्। अब हामीले हाम्रो देशलाई ज्ञान र विज्ञानको माध्यमबाट वैभवपूर्ण समृद्ध आध्यात्मिक आलोकले आलोकित बनाउने कार्यमा लागौँ। हरि ओम तत्सत्। केही बेरपछि द्वितीय अध्याय, अब हाम्रा केही विशेष पाहुनाहरूका केही कुराहरू रहनेछन्। हाम्रो आदरणीय कुशल उद्घोषक, हाम्रा मित्र हरिकृष्ण भण्डारी, उहाँको सुन्दर वाणी यहाँहरूले वाणीमा कार्यक्रम सञ्चालन अगाडिका कार्यक्रमहरू गराउँदै हुनुहुन्छ।
श्री रामचंद्र भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री राधा रमण भगवान को, सबैले दुई हात माथि उठाएर अलिक उच्च स्वरमा जय भन्नु होला। आइदा श्री रामचंद्र भगवान को जय होस्। श्री गीता ज्ञान विज्ञान महायज्ञ को, सबैले अलिक जोडसँग भनौ राधे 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 राधे। समादरणीय भक्त भागवत महानुभावहरु, अत्यन्तै दिव्यतम अत्यन्तै पवित्रतम, दिव्यतामा पनि अझ दिव्य, पवित्रमा पनि अझ पवित्र, यो अत्यन्तै ओजस्विता र तेजस्विताले परिपूर्ण पाशुपत क्षेत्रमा गीता श्रीमद् भगवद् गीता ज्ञान विज्ञान महायज्ञको आयोजना भइराखेको छ। प्राचीन अर्वाचीन दर्शन शास्त्रका मर्मज्ञ आचार्य श्री चैतन्य कृष्ण महाराज श्रीको मुखारविन्दबाट हामीले अत्यन्तै दिव्य श्रीमद् भगवद् गीताको प्रवचन श्रवण गरिरहेका छौँ। बिचमा हजुरहरूलाई यो अवरोध हामीले गऱ्यौँ, आयोजकको तर्फबाट क्षमा चाहन्छौँ, किनभने श्रीमद् भगवद् गीताको ज्ञान गङ्गामा सबैजना अवगाहन गरिरहनु भएको बेलामा बिचमा अलिकति मात्रै पनि अवरोध भयो भने त्यो पनि एउटा दोष हो। यो सबै यहाँहरू माझमा क्षमा चाहँदै केही संक्षिप्त कार्यक्रम श्री महाराज श्रीको श्री चरणमा साष्टाङ्ग प्रणति गर्दै अगाडि बढाउन लागिरहेको छु। हामी माझमा आज अत्यन्तै विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ। अघि नै पनि महाराज श्रीले उद्बोधन गरिबक्सनु भएको छ कि सामाजिक सञ्जालको माध्यमबाट हजारौँलाई नयाँ जीवन प्रदान गर्नुहुने नेपाल सरकारका पूर्व सचिव अत्यन्तै आदरणीय पूर्वीय संस्कृति पूर्वीय वाङ्मयलाई पनि मजाले बुझ्नुभएको, गीता वेद दर्शनको पनि उहाँले अत्यन्तै मसिनोसँगले अध्ययन गर्नुभएको छ। डाक्टर भीम उपाध्याय सरको आगमन छ। जोरदार तालीको साथमा औपचारिक रूपमा विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा हामी हार्दिक स्वागत सम्मान गर्दछौँ र उहाँलाई ब्याज वितरणको लागि म हाम्रा स्वयंसेवक साथीहरूलाई व्यवस्थापनको लागि अनुरोध गर्दछु। यसै गरी उहाँको धर्मपत्नी अत्यन्तै विशिष्ट व्यक्तित्व श्री ललिता उपाध्यायज्यूको पनि आगमन छ। माताजीको पनि जोरदार तालीको साथमा हामी हार्दिक स्वागत सम्मान गर्दछौँ। यसै गरी आज अत्यन्तै विशिष्ट व्यक्तित्वको आगमन भइराखेको छ। समाजको क्षेत्रमा एउटा बेग्लै नाम, मानवताको क्षेत्रमा एउटा बेग्लै नाम। रातको 12 बजे पनि कोही अभर पर्यो, कसैलाई गाह्रो साह्रो पर्यो भन्ने सुन्नुभयो मात्रै भने पनि रातको 12 बजे पनि उहाँको आँखा खुल्लै हुन्छ, कान पनि खुल्लै हुन्छ, सारा इन्द्रियहरू सजग हुन्छन्। यदि कोही अभर परेको छ, कोही दुःखमा छ, कोही अत्यन्तै कष्टमा छ भन्ने सुन्नुभयो भने आदरणीय व्यक्तित्व तथागत स्वामी महाराजको पनि आगमन छ। जोरदार तालीको साथमा हामी हार्दिक स्वागत सम्मान गर्दछौँ। उहाँको आज शुभ जन्मदिन पनि परेको छ। उहाँलाई शुभ जन्मदिनको जोरदार ताली बजाएर हार्दिक शुभकामना र उहाँको सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगति, उहाँको उद्योग उहाँको व्यवसाय अझै फस्टाएर जाओस् भन्ने पनि हामी गीता मातामा हार्दिक निवेदन गर्दछौँ। यसै गरी हामी माझमा पाशुपत क्षेत्र विकास कोषबाट पूर्व कार्यकारी निर्देशक प्राध्यापक र उहाँ विभिन्न सिनेमाको निर्देशन पनि उहाँले गरिबक्सनु भएको छ। आफैमा पनि स्रष्टा हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, लेखक हुनुहुन्छ। डाक्टर घनश्याम खतिवडा सर, उहाँको पनि आगमन छ। जोरदार तालीको साथमा हार्दिक स्वागत सम्मान गर्दछौँ। यसै गरी हामी माझमा समाजसेवी व्यक्तित्व, ऊर्जाशील व्यक्तित्व, युवाहरूमा अत्यन्तै ठुलो प्रेरणा प्रदान गर्नुहुने श्री सरस्वती श्रेष्ठज्यूको पनि आगमन छ। जोरदार तालीको साथमा हामी हार्दिक स्वागत सम्मान प्रकट गर्दछौँ। यसै गरी धर्म संस्कृतिलाई जगेर गर्नुपर्छ भनेर अहोरात्र रूपमा खटिरहनुहुने धर्म दर्शनका अध्येता विशिष्ट विद्वान विश्वनाथ गौतमज्यूको पनि आगमन छ। जोरदार तालीको साथमा हामी उहाँलाई पनि हार्दिक स्वागत सत्कार गर्दछौँ। यसै गरी विशिष्ट व्यक्तित्व कलाकार समेत उहाँ हुनुहुन्छ, समाजसेवी व्यक्तित्व डाक्टर सुनिता भट्टराईज्यूको पनि आगमन छ।
उहाँलाई पनि जोरदार तालीको साथमा हामी यस अत्यन्तै महान यज्ञ महायज्ञमा हार्दिक स्वागत गर्दछौँ। र यसै गरी हामी माझमा हिजोदेखि प्रारम्भ भएको महायज्ञमा, महायज्ञ त हिजो मात्रै सुरु भयो तर सङ्कल्प वर्षौँ अगाडिको थियो, वर्षौँ अगाडिदेखि नै यो महायज्ञको लागि अहोरात्र रूपमा खटिनुहुने हामी सबैका ऊर्जाशील व्यक्तित्व, कृषि वैज्ञानिकको रूपमा सुप्रसिद्ध, विश्वमै सुप्रसिद्ध व्यक्तित्व श्री कपिल पौडेलज्यूको पनि हामीले साथ सहयोग भइराखेको छ। जोरदार तालीको साथमा स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरू विशिष्ट व्यक्तित्वहरूको आगमनले यो मञ्च पनि अत्यन्तै ओजस्वी बनेको छ, तेजस्वी बनेको छ। हाम्रो यस महायज्ञको मुख्य उद्देश्य नै निशुल्क रूपमा स्वास्थ्य सेवा प्रदान गर्ने नै हो। जति पनि नेपालीहरू जो आर्थिक स्तर कम हुनुभएको छ, कम आर्थिक स्तर हुनुभएका महानुभावहरू अस्पताल गइसके पछाडि पैसाकै अभावले स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले हाम्रा सङ्कल्पकर्ता हुनुहुन्छ निकोलस, डाक्टर निकोलस भुषालज्यू। उहाँ आफैमा पनि मनोरोग विशेषज्ञ हुनुहुन्छ। अस्पतालमा आइरहेका बिरामीहरूलाई उपचार गर्नको लागि यति पैसा लाग्छ भनेर भन्दै गर्दाखेरि यति पैसा त हामीसँग छैन, अब कि त जीवनलाई नै त्याग गर्नु पर्यो कि त यसरी नै अत्यन्तै दुःखदायी अवस्थामा बाँच्नु पर्यो भनेर चाहिँ त्यो रोदन, त्यो पीडा, उहाँहरूको आँखाबाट बगिरहेको त्यो अविरल आँसु देख्न नसकेर अब पैसाकै अभावले कोही पनि स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले युथ फर नेसनको यो आयोजना, यो अत्यन्तै सत्सङ्कल्प रहेको छ। पशुपति करुणा अस्पताल बनाउने लक्ष्य हो खासमा यो आजको हाम्रो महायज्ञको आयोजना भइरहेको महायज्ञको पशुपति करुणा अस्पताल, सबैले एकचोटि भनौँ त पशुपति करुणा अस्पताल। श्री पशुपतिनाथको भगवान्को कृपा, हजुरहरूको सहयोग भइसके पछाडि अवश्य पनि सफलीभूत हुन्छ नै। पशुपति करुणा अस्पतालमा योग, ध्यान अनि आयुर्वेदका विभिन्न किसिमका उपचारका प्रणालीहरू पनि अगाडि बढ्ने र त्यसै गरी गुरुकुल शिक्षालाई पनि अगाडि बढाउने, ज्ञान विज्ञानको शिक्षालाई पनि अविच्छिन्न रूपमा अगाडि बढाउने उद्देश्य रहेको छ। सात तलाको भवन बन्ने योजनामा छ र जग्गा खरिदको निमित्त भद्रकुमारी घलेज्यूले 1 करोड रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीको साथमा हामी हार्दिक सम्मान प्रकट गर्दछौँ। सात तलामध्ये वृद्ध सदन भनेर एउटा सदन उहाँको नाममा छुट्याइने यहाँनिर निर्णय भएको छ। भद्रकुमारी घले आमाको नाममा सात तलामध्ये 1 तला वृद्ध सदन भनेर, जहाँ वृद्ध वृद्धा आमा बुबाहरूको संरक्षण हुने गर्दछ। आज अत्यन्तै ठुलो विकराल अवस्था छ नेपालमा, छोराछोरीहरू सबै अस्ट्रेलिया, अमेरिका, सबै विदेशमा, अनि यहाँ आफू एक्लै, हातमा करोडौँ सम्पत्ति त छ नि तर माया छैन, प्रेम छैन, सद्भाव छैन, करुणा छैन, दया छैन, चासो छैन, टेवा छैन, त माया बिनाको त्यो पैसाको के अर्थ हुन्छ होला र? त्यसै कारणले गर्दाखेरि त्यो मायाको खानी वेद, हाम्रो पुराण उपनिषद, श्रीमद् भगवद् गीता को शरणमा आइसकेपछि मायाको कहिले पनि अभाव हुँदैन, पाशुपत क्षेत्रमा आइसकेपछि करुणाको कहिले पनि अभाव हुँदैन भनेरै यो सत्सङ्कल्प लिएर पशुपति करुणा अस्पतालको यो महाअभियानमा आज उपस्थित हुनुभएका सम्पूर्ण महनीय व्यक्तित्वहरू पनि यो महान यज्ञमा, यो पुनित कर्ममा सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र यहाँहरू सबैजनाको सत्सङ्कल्प भयो भने मात्रै यो पुरा हुनेछ। र स्वामीजी महाराजको मुखारविन्दबाट जीवन कसरी जिउने भनेर गीतामय गङ्गा अवगाहन भइराखेकै छ। हामीले अत्यन्तै विशिष्ट व्यक्तित्वलाई प्रमुख वाचकत्वमा हामीले पाएका छौँ। उहाँको प्रत्येक वाणी त्यो साधारण वाणी छैन, त्यो ब्रह्मवाणी छ, व्यास वाणी छ। त्यसैले स्वामीजी महाराजको मुखारविन्दबाट प्रवाहित भएको प्रत्येक वाणीले हाम्रो हृदयलाई स्पर्श गर्छ, रोम खडा हुन्छ, रोमाञ्चित बन्छ हाम्रो शरीर पनि। त्यसै कारण स्वामीजी महाराजको श्रीचरणमा साष्टाङ्ग प्रणति अर्पण गर्दै अब हाम्रा स्वयंसेवक साथीहरूलाई अन्य केही कार्यक्रम छ भने
व्यवस्थापनको लागि अनुरोध गर्दछु र यहाँहरू सम्पूर्ण महानुभावहरु आज जति पनि उपस्थित हुनुहुन्छ कार्यक्रम हाम्रो यो महायज्ञ सम्पन्न भइसके पछाडि अब करिब एक डेढ घन्टा पछाडि सम्पन्न हुन्छ त्यस पछाडि अगाडि काउन्टरको साइडमा प्रसादीको व्यवस्था पनि भएको छ सबैजनाले भगवानको प्रसादी पनि लिएर मात्र गइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु र सबैजना महानुभावहरू जो जो यतिखेर फेसबुक लाइभबाट हेरिरहनु भएको छ अब आज त हाम्रो कार्यक्रम सकिन लागेको छ भोलि ठिक 11 बजेबाट श्री महाराजज्यूको मुखारविन्दबाट मनलाई कसरी शान्त बनाउने भन्ने विषयकै दिव्य प्रवचन गीतामय प्रवचन प्रारम्भ हुनेछ सम्पूर्ण महानुभावहरूलाई भोलि 11 बजे सुमार्गी भवन अगाडिको लागि आमन्त्रण गर्दछौँ हाम्रा शास्त्रहरूमा पनि बताइएको छ कि आशा हि परमो दुःखम नैराश्यम परमम सुखम आशा नै सबभन्दा बढी दुःखको कारण हो नैराश्य नै सुखको कारण हो भनेर बताइएको छ त्यसै कारणले गर्दाखेरि यो भागवती यो गीतामयी गङ्गामा सबैजना अवगाहन गर्नुहोस् भन्ने अनुरोध गर्दै अब अत्यन्तै दिव्य अत्यन्तै सभ्य रूपमा यो महायज्ञमा महनीय व्यक्तित्वहरूको आगमनले अझै बढी ओजस्विता थपेको छ नेपाल सरकारका पूर्व सचिव आदरणीय व्यक्तित्व डाक्टर भीम उपाध्यायज्यूलाई सारगर्भित मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु श्री रामचन्द्र भगवानको श्री पशुपतिनाथको श्री पशुपतिनाथको जय आजको यो महायज्ञका प्रमुख वक्ता श्रद्धेय श्री चैतन्य कृष्ण महाराजजी अन्य गुरुवर्ग विशिष्ट महानुभावहरू सबै श्रद्धालु उपस्थित महानुभावहरू सबैमा मेरो तर्फबाट सादर नमस्कार यति ठुलो विद्वानहरूको अगाडि यति ठुलो ठुला ठुला ज्ञानीहरूको अगाडि मैले बोल्नु धेरै बोल्नु ठिक पनि हुँदैन म सुन्न पनि आएको हो र जुन अभियान छ यसमा मेरो पूर्ण समर्थन छ सहयोग पनि मेरो क्षमताले छ भने मलाई थाहा छैन मेरो के क्षमता छ तर मेरो क्षमताले भएपछि मेरो सहयोग रहनेछ यो महायज्ञको आयोजना जुन उद्देश्यले गरेको छ एकदम ठुलो पवित्र उद्देश्य हो अब चिकित्सा क्षेत्रको पनि समस्या हो समाजको पनि समस्या हो जब समाजको समस्या हो भने हामीले नै समाधान गर्नुपर्छ अरू कसैले गरिदिने कुरा पनि भएन महायज्ञ एउटा माध्यम हो जसले गर्दा हामी सबैलाई सबैको मन चाहिँ नि एक ठाउँमा लैजाऊ उद्देश्य केन्द्रित होस् भन्ने पनि छ यसले विश्वव्यापी रूपमा प्रसारण भइरहेछ अलिक प्रविधिको जमानामा पहिला जस्तो दुःख पनि छैन अलि प्रविधि जान्नु पर्यो विश्वकै नेपालीहरू विश्वभरि करिब 175 देशमा नेपालीहरू हुनुहुन्छ उहाँहरू सबैको तन उता भए पनि मन मैले जति मान व्यक्तिहरूसँग भेटेको छु उहाँहरूको मन यता छ बडो दुःखदायी स्थिति तन एकतिर मन अर्कोतिर चाहिँ नि दुःखदायी स्थिति हो त्यसले गर्दा मन यता छ भने सहयोग पनि पक्कै हुन्छ अनेक समस्या छन् समाजमा होइन राष्ट्रको समस्याहरू छन् अब समस्या गनेर बसेर पनि काम पनि भएन जसले जहाँबाट जे सकिन्छ त्यति गर्ने हो अब बढी गर्न सके कि थोरै गर्न सके त्यो पनि सोच्नु जरुरी छैन आफ्नो हातबाट जति सकिन्छ त्यही गर्ने त्यही नै धर्म हो पुण्य नै त्यही हो जब पुण्य र धर्मको प्रचलन बढ्छ भावना बढ्छ फेरि सबै ठुला ठुला समस्या पनि सहज रूपमा समाधान हुन्छ समस्यालाई के न बनाएर ठुलो बनाएर धर्म र संस्कार नहुँदाखेरि भएको समस्याले विकराल रूप लिएको जस्तो हो संसारका सबै समाज सबै देश कुनै न कुनै समस्याबाट गुज्रिएर त्यो समस्या समाधान गरेर फेरि अर्को समस्यामा फसिरहेका छन् समस्याको अन्त कहिले पनि छैन तर त्यसको समाधान छ समाधान मान्छेले नै गर्छ समाधान ज्ञानले गर्छ प्रविधिले गर्छ त
तर प्रविधि ज्ञानलाई ठाउँमा सही दिशा दिने संस्कार हो जुन महाराजजीले अघि भन्नुभयो, त्यो संस्कार घरबाट परिवार हो। सबभन्दा पहिला ठुलो संस्कार सिक्ने ठाउँ परिवार। कुनै कुनै दुर्भाग्य होला अथवा त्यस्तै घटना होला अथवा कर्मले गरे होला, कतिले परिवारै नपाएका पनि छन्, उहाँहरूले आश्रमबाट स्कुलहरूबाट त्यस्तो संस्कार दिनु जरुरी छ। एक दुईवटा कुराहरू त्यो हामी नजिकको पशुपति हेला भने जस्तै हामीलाई संस्कारको धर्मको शास्त्रको गफ गर्नै पर्दैन। हामी यहीँ जन्मेर यहीँ हुर्केको हुनाले हाम्रो बुद्धिले थाहा नभए पनि मनलाई थाहा छ। खालि यसलाई बेच्ने यसलाई अरूसित प्रचार गर्ने त्यो त्यो हामीलाई त्यो त्यो शास्त्रीय ज्ञान नभएसम्म हुने भएन। तर आफ्नोलाई त हामीलाई सबैलाई थाहा छ। त्यति मात्रै हेऱ्यौँ भने त्यति मात्रै बालबालिकाहरूलाई देखायो भने कुनै कसैसित तुलना गरेर होइन, सबैको आफ्नो आफ्नो संस्कार, सबै सम्प्रदाय भनौँ धर्म त नभनौँ रिलिजन होइन, सबैको आफ्नो आफ्नो संस्कार छ, आफ्नो आफ्नो धरातल छ। यदि पश्चिमतिर हेऱ्यो भने इसाईको दर्शन छ, धरातल छ, त्यसैमा टेकेर विकास भइरहेको छ। अथवा मध्य पूर्वतिर हेऱ्यो भने इस्लाम, इस्लामको दर्शन छ, धर्म छ, त्यसैको आधारमा टिकेको छ। हामी यता हेऱ्यौँ भने सनातन हिन्दू अथवा बुद्धिस्ट अथवा जैन अथवा अलि पछि आएर सिख, यसैको दर्शन र आधारमा गएको छ। हामीले त्यसकारण आफ्नो उन्नति आफ्नो जराबाटै गर्ने हो, आफ्नै माटोबाट गर्ने हो, र त्यो ठिक छ राम्रो छ भने संसारले मान्न करै लाग्छ। संसारले यस्तो छैन मान्नेस् कि मान्दिनँ भन्न चाहिँ सक्दैन, नमानेर केही फरक पनि पर्दैन। सत्य सत्य हो, ज्ञान ज्ञान हो, विज्ञान विज्ञान हो। त्यो कसैले मान्दैमा सूर्य पश्चिमबाट उदाउने होइन, नमान्दैमा पूर्वैबाट उदाउँछ। जल जल माथिबाट तल बग्छ, अग्नि तलबाट माथि प्रवाहित हुन्छ, त्यो प्रकृतिको धर्म यही हो। यो कसैले नमानेर मानेर भएको पनि होइन। हामी मान्छे कति भयो, मान्छेको सृष्टि भएको 20-30 लाख वर्ष होला। त्यही वर्ष यता त्योभन्दा अगाडि के थियो, माने पनि नमाने पनि जे छ त्यही हुने हो। त्यस कारण हामीले के हेर्न, हाम्रो धराताल के हो, हाम्रो जमिन के हो, हाम्रो माटो के हो, हाम्रो संस्कार हाम्रो दर्शन आदर्श के हो, त्यहीमा टेक्यो भने हामीलाई सजिलो हुन्छ। भनौँ न, यो कसैले घडेरी किनिदियो भने घर बनाउनु सजिलो हुन्छ, घर एक तल्ला बनाइदियो भने अर्को तल्ला थप्न सजिलो हुन्छ। तर जमिनै छैन, घडेरी नै छैन, त्यसको लागि घडेरी किन्न पैसा जुटाउनु पऱ्यो, धन कमाउनु पऱ्यो, त्यसपछि जग हाल्नु पऱ्यो, त्यसपछि तल्ला एक तल्ला बनाउनु, दुई तल्ला कति दुःख छ। कोही भाग्यमानी छ जसले जमिनै छ, एक तल्ला बनाइसकेको बुवा बाजेले बनाइदिएको छ भने छोरा नातिले अर्को तल्ला थप्छ। तर उन्नति चाहिँ नि छोरा नातिको देखिन्छ, किनभने उसले तल्ला थप्दै जान्छ, त्यसको अगाडि जमिनको व्यवस्था गरिदिने, जग हालिदिने त देखिँदैन। अहिले हामी जति पनि सृष्टि हेरिरहेछौँ, जति सभ्यता विकसित भइरहेछ, एकछिन सोच्छौँ त मानव समाजको योगदान बलिदान नभइकन भएको छैन। कुनै पनि ठुला ठुला पुल, सडकहरू, टनेलहरू, त्यहाँ कैयौँ मान्छे खानीहरू, कैयौँ मान्छेले सहादत प्राप्त गरेर बनेको हो। आज हामीलाई लाग्छ कि सबै सित्तेमा पाएको, पैसा पाएर पनि सहज काम पैसाको लागि मात्रै मान्छेले गरेको छैन, पैसाको लागि ज्यान पाल्नलाई सहज सहज कामहरू गरे पनि हुन्छ। किन किन त्यस्तो जोखिमपूर्ण काममा मान्छे लाग्छ, किन अर्कालाई सोचेर लाग्छ भने त्यसको कुनै दर्शन आदर्श जुन हाम्रोमा हामीले हजारौँ वर्षदेखि सनातन अनादिकालदेखि अनादिकालसम्म चलिरहन्छ। त्यस कारण हामी भाग्यमानी हो, त्यो धरतीमा हामीले जन्म पाउनु पनि हाम्रो चाहिने हाम्रा पूर्वजहरूको पुण्यकर्मको फलै हो भन्छु। तर हामीलाई पनि दुःख छ, हाम्रो बेलाको दुःख छ, तर त्यो दुःख समाधान गर्ने पूर्वज आएर गरिदिने होइन नि, हामीले नै गर्ने। यो कुराहरू यही हो, हामीले जुन सत्सङ्ग गर्छौँ यस्ता यस्ता कुरा सुन्छौँ, अलि एकाग्र भएर अब कहिले यता पढ्यो कहिले उता पढ्यो के गर्यो भन्यो भने अलिकति के हुन्छ, दिमाग डाइभर्ट हुन्छ, यो चाहिँ कन्सन्ट्रेट। फेरि यो सिद्ध पुरुष अलि ज्ञानी महात्माहरूको अलि अगाडि पढ्यो भने हामीले ग्रहण शक्ति बढ्छ कि यहाँको ऊर्जा नै अर्कै हुन्छ। एक्लै एक्लै गऱ्यो घरमा गऱ्यो भने हुन त हुन्छ, तर ऊर्जा कम हुन्छ, ग्रहण शक्ति कम हुन्छ। त्यसले गर्दा यसका पनि विज्ञानहरू छ। यसो म बोल्दिनँ, मलाई आफूलाई पनि लागेको कुरा के भने, अब बोल्नै परेको हुनाले बोलेको, बोलाउनु भएको हुनाले बोलेको, मलाई बोल्ने इच्छा भएर, म सुन्ने इच्छा हो, सुन्ने इच्छाले चाहिँ नि आएको। तर पनि अब तपाईँ बोलिदिनुहोस् भनेपछि फेरि अनादर गर्ने कुरा पनि भएन, ठुलो बन्ने कुरा पनि भएन। दुई तिन कुराहरू होस्,
मैले एक दुई लेखिरहेको हुन्छ, विचारहरू त अब हजारौँ विचार आइरहन्छन् होइन, ठिकै छ। अहिले सोसियल मिडियाले गएर पहिला जस्तो कापी कलम लिएर त्यो नोट गरेर कुन कुनामा जान्छ, कता राख्ने के राख्ने पर्दैन, आफ्नो सोसियल मिडियामा लेखिदियो, संसारले हेर्ने पढिरहेको हुन्छन् कसैले। पहिला पहिलाको डायरी कसले पढ्थ्यो, कुनै बेला किताब लेखिन्थ्यो होला, अहिले दिनदिनै किताब लेखिन्छ। प्रवृत्तिको कुरा हो, एउटा स्कुलहरूबाट नै हामी संस्कार, ठिक छ, आफ्नो आफ्नो ठाउँमा गरिरहेकै छन् संसारभरि नै है, त्यो फेरि यो नसाच्छौँ कि हामीले कुनै नयाँ काम गरिरहेछौँ, त्यस्तो चाहिँ यसलाई अलिकति तीव्रता दिनुपर्ने एउटा कुरा। मन्दिरहरू ज्ञान केन्द्र बनाउनु पर्यो, स्वास्थ्य केन्द्र पनि बनाउनु पर्यो मन्दिरहरू, जस्तो मन्दिरमा सानो अब पुस्तकालय किन नहुने, हरेक मन्दिरको आम्दानी छ, भेटी छ, किन नहुने, सानो तिनो क्लिनिक किन खडा नगर्ने, हामी दिइरहेछौँ, बडो राम्रो छ। विश्वभरि नेपाली समाज इन्डियन समाजहरूमा महायज्ञ यस्तो लगाउँदाखेरि राम्रै उठिरहेको छ। अमेरिकामा पनि मैले अस्ति छ महिना बसेर आएँ, धेरै ठाउँमा बुद्धको मन्दिर, शिवको मन्दिर, सरस्वती मन्दिर यस्तो बन्दैछ कि दानबाट, मा यहाँबाट नै गुरुजीहरू महाराजहरू त्यागेर प्रवचन गरेर करोडौँ करोड दान गरिरहेको छ भने नेपालीहरू दान गर्छन्। अघि भन्यो, अब अघि जुन भन्नुभयो नेपालीको एउटा समस्या छ कि स्वतः रूपमाले यसलाई चाहिँ इन्करेज गर्नु, जसले गर्छ उसले विभिन्न इन्ट्रेस्टले गर्छ है, अब त्यसमा चाहिँ कसैले गरिसकेपछि पुग्यो, त्यसले गर्दाखेरि जुन इन्ट्रेस्टले गऱ्यो भने दान भनेको ठुलो कुरा हो। दान गर्नेलाई थाहा होला कि दानबाट आफूलाई कति आनन्द आउँछ भन्ने कुरा, दान नगर्नेले जति तर्क गरे पनि। त्यसले गर्दाखेरि के भने यो दान भन्ने चिज सबै शास्त्रमा सबै धर्ममा दानको प्रावधान छ, हाम्रोमा पनि छ। अब त्यो हिसाबले यसलाई के गर्ने भने, अब यसलाई अलिक आधुनिकरण के गर्ने, हाम्रा मन्दिरहरू ज्ञान केन्द्र होस्, पुस्तकालय खडा होस्, त्यहाँ चाहिँ नि स्वास्थ्यहरू खडा होस्। त्यसमा के भने यो धार्मिक केन्द्र सबैको लागि हो कि, फेरि कुनै पनि कसैको होला, कुनै कसैको लागि होला, यो सबैको लागि भएको हुनाले त्यो सबैलाई त्यहाँदेखि त्यहाँ दान गर्न मन पनि लाग्छ कि। त्यस्तो पशुपतिनाथमा अलिकति देखिरहेको छैन होइन, नेपालको धार्मिक केन्द्रहरूमा त्यस्तो धेरै देखिरहेको छैन, तर भारत हेऱ्यो भने अरू देशमा हेऱ्यो भने ठुलो ठुलो हस्पिटलहरू युनिभर्सिटीहरू चलाइरहेको छ, ठुलो ठुलो अब स्कलरसिपहरू पाइन्छ, छात्रवृत्ति पाइन्छ। यस्तो कुरा हामीले पनि नेपालमा गर्न सक्ने भने, अनि जोडिन्थ्यो विज्ञान ज्ञान विज्ञान धर्म अध्यात्म सबैलाई समष्टिगत रूपमा लान सकिन्छ भन्ने चाहिँ नि एउटा, मैले पनि बेला बेलामा ढिला भयो, अब मैले पनि सुरु अलिकति यसमा यो क्षेत्रमा अलि फोकस गर्न थालेको अलि अलि पछि नै हो, आफै पनि अब म इन्जिनियरिङ फिल्डमा भएको होला त्यतै व्यस्त भएँ, रिटायर भएपछि अलिकति लाग्यो कि अब इन्जिनियरिङ त गरेँ, अरूले पनि गरिहाल्छ, इन्जिनियरिङ गर्न मै नै चाहिँदैन, तर अरू अरू क्षेत्रहरू छन् जुन क्षेत्रमा हामीले गरेन भने हुँदैन भन्ने लाग्यो कि अहिले। तर सानोतिनो कुराहरू कुरा गरेर काम गरेर त केही भएको छैन, तर कुरा गर्न पनि ठुलै कुरा हुँदो रहेछ कि, कुराले मान्छे प्रभावित भयो भने काम चाहिँ सहज हुँदो रहेछ। त्यही कारण प्रवचनहरू गुरुजीहरूको सत्सङ्गमा बस्दा प्रवचन सुन्दा मान्छे अकस्मात एक किसिमको रूपान्तरित हुने पनि देखिन्छ। यो हिसाबले मैले चाहिँ जुन यो अभियान भएको छ, ज जसले आयोजना गर्नु जोस जसमा यसमा चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, र एकदम पवित्र कार्य हो, यसले सफलता प्राप्त गर्छ। समस्या हरेक कुनामा कन्दरामा छ, त्यो समस्या हेर्दै गयो भने एक किसिम अब फेरि आफू पनि मानसिक रोगी हुने सम्भावना हुन्छ। समस्या हेरेर मात्र होइन, आफ्नो ठाउँबाट जति सकिन्छ गरौँ, जे सकिन्छ गरौँ, यही ढङ्गले यही मेरो आफ्नो यसलाई भनौँ न सारांश, मेरो वक्त आफ्नो यो मन्तव्यको सारांश यही हो, तुलना नगरौँ, आफूसित के छ के छैन नभनौँ, जे छ त्यो गरौँ। यति भन्दै यहाँ सबैलाई म फेरि अझै अब अझै पाँच दिन छ, सात दिनसम्म हो, पाँच दिनसम्म नियमित रूपमा आएर अथवा आफ्नो बालबच्चाहरू स्कुलका विद्यार्थीहरू को छन् अब कुरा गरेर स्कुलका विद्यार्थीहरूलाई यहाँ राखौँ एक घन्टा, कलेजका विद्यार्थीहरूलाई एक घन्टा राखौँ, यसै गरिकन एक किसिमको ओरिएन्टेसन, अहिले त धेरै ज्ञान एकैसाथ त हुँदैन, यसलाई त धेरै मेहनत गर्नुपर्छ, त ओरिएन्टेसन जरुरी छ। यो काम चाहिँ नि अभियान आयोजकहरूले पनि विद्यार्थीहरूलाई ल्याउने, कलेजका स्टुडेन्टहरू ल्याउने, अब यस्ता किसिमको हामीहरू अब अलिक पाकाहरू आउने त ठिकै छ होइन, उहाँले एउटा गरिमा बढाइदिने हो, गर्ने त फेरि नयाँले नै हो। हस्, यति भन्दै म बिदा हुन चाहन्छु, धन्यवाद, नमस्कार। अत्यन्तै गहनीय मन्तव्य राखेर गइसक्नु भएको छ आदरणीय भीम उपाध्यायज्यू, जोरदार तालीको साथमा हार्दिक धन्यवाद प्रकट गरौँ। र यसै गरी
हाम्रो यस महायज्ञमा धेरै दानवीर दाता महानुभावहरूले हामीलाई अत्यन्तै धेरै सहयोग पनि गरिरहनु भएको छ। दानवीर दाता महानुभावहरूको विशेष उहाँहरूको नाम उद्बोधन र सम्मानको कार्यक्रम एकछिन पछाडि रहने जानकारी प्राप्त भएको छ र अहिलेलाई भने हाम्रा कलाकार महानुभावहरूलाई एउटा अत्यन्तै छमछमी नाच्ने किसिमको भजन लगाइदिनु हुन अनुरोध गर्दछु र आजका हाम्रा सम्पूर्ण विशिष्ट आमन्त्रित व्यक्तित्वहरूलाई पनि नाचिदिनु हुनको लागि अनुरोध गर्दछु। कपिल सरले यसमा संयोजन गरिदिनु हुन म अनुरोध गर्दछु। सबैजना उठेर छमछमी नाचौँ भन्ने अनुरोध गर्दछु। हरि पाउ बन्यो तीर्थ गर्न हातले गर्नु दान पाउ बन्यो तीर्थ गर्न हातले गर्नु दान कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान पाउ बन्यो तीर्थ गर्न हातले गर्नु दान कानले सुन्नु हरि कथा मनले गर्नु दान पाउ बन्यो तीर्थ गर्न हातले गर्नु दान कानले सुन्नु हरि कथा मनले गर्नु दान डाक्टर साहबहरूको यो दृश्यले प्रस्तुति पुलकित हुनेछ। जय हो मङ्गल हो। पाउ बन्यो तीर्थ गर्न हात गर्नु दान कानले सुन्नु हरि कथा मनले गर्नु दान पाउ बन्यो तीर्थ गर्न हातले गर्नु दान कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान बाल भैसामा मनमा पापको रचै उमेर छ त बाल भैसामा मनमा पापको रचै हो कि होइन डाक्टर साहब हो नि होइन हे पक्कै पनि मिल्छ होला त्यो पापको सजाय उमेर छाँदा बाल्दैसम्म मनमा पापको रजाई पक्कै पनि मिल्छ होला त्यो पापको सजाय उमेर छाँदा बाल्दैसम्म मनमा पापको रजाई पक्कै पनि मिल्छ होला त्यो पापको सजाय
मारी पछि पक्कै मिल्छ त्यो बाटाको सङ्ग हरि मारी पछि पक्कै मिल्छ त्यो बाटाको सङ्ग हरि मारी पछि पक्कै मिल्छ त्यो बाटाको सङ्ग हरि हरि कृष्ण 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 भन्ने बानी बसाइदियो कृष्ण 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 भन्ने बानी बसाइदियो हे प्रभु तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदियो कृष्ण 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 भन्ने बानी बसाइदियो तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदियो Krishna, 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 Vande Madhava Saiyo, Deep Radha Chori.